विभिन्न शीर्षकमाथिको छलफलमा सहभागी भई मान्य सदस्यहरूलाई सहभागी हुनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूसँग सम्बन्धित विनियोजन शीर्षकमाथि मान्य सदस्यहरूले उठाउनु भएका प्रश्नहरूको सम्बन्धमा यस सम्मानित सदनलाई म स्पष्ट पार्न उपस्थित भएको छु। मैले ठोस विषयमा केही कुरा राख्नु अगाडि यस सम्मानित सदनमा थोरै त म आफूले कमिटमेन्ट गरेका गत साल कमिटमेन्ट गरेका कुराहरू पुरै पुरा गर्न नसकेकोमा दुःख पनि म व्यक्त गर्न चाहन्छु। खास गरी यो सरकारको नीति कार्यक्रम बनाउने र बजेट वक्तव्य तयार पार्ने सन्दर्भमा जुन परम्परागत तरिका छ र एकचोटि पेश भएपछि कमा फुल स्टप पनि फेर्न नपाइने, जति दिन छलफल गरे पनि जति तर्क सुझाव मान्य सदस्यहरूले पनि राखे पनि फेरबदल नहुने यो परम्परा ठिक छैन। त्यसकारण यो पटक त समयको दबाव र अभावले सकिएन, अर्को साल चाहिँ यो प्रक्रियालाई बदलिने छ भनेर मैले यस सम्मानित सदनमा कमिटमेन्ट गरेको थिएँ र मैले त्यसको निम्ति जमर्को पनि गरेँ। मान्य सदस्यहरूलाई थाहै छ, मैले सम्पूर्ण कार्यतालिका, सरकारको नीति कार्यक्रम र बजेट निर्माणसँग सम्बन्धित कार्यतालिका हेरफेर गरेर पर्याप्त छलफलको निम्ति र छलफलबाट आएका सुझावहरूलाई पनि इन्कर्पोरेट गर्ने गरी, तिनलाई पनि समावेश गर्ने गरी कार्यतालिका हेरफेर पनि भयो। त्यो अझ समय अभावले गर्दा मैले अध्यादेश मार्फत त्यो कार्यतालिका हेरफेर गरेको थिएँ र मान्य सदस्यहरूलाई थाहै छ। त्यसअनुसार यो नयाँ अहिलेको समीकरण बनिसकेको थिएन, पुरानै समीकरण हुँदा नै त्यो कार्यतालिका फेरबदल गरिएको थियो र पुरानै अर्थमन्त्रीबाट त्यो नयाँ कार्यतालिका अनुसार विगतको भन्दा नितान्त फरक समयमा झन्डै 3 महिना अगाडि बजेट सम्बन्धी सरकारको सिद्धान्त र प्राथमिकताहरू यस सम्मानित सदनमा प्रस्तुत गरिएको थियो। त्यो आफैमा परम्परागत शैली बदल्न यो सरकारले मेरो नेतृत्वमा गरेको एउटा ठुलो पहल कदमी हो भन्ने मलाई लाग्छ र तपाईँ हामी सबैले त्यो सुन्यौँ पनि, त्यो छलफलमा सहभागी पनि भयौँ र यसै बिचमा फेरि नयाँ समीकरण बन्यो। थोरै राजनीतिक उतार चढावले गर्दा कार्यतालिका भनेअनुसार अगाडि लान सम्भव भएन र गर्दै जाँदा कता कता कैयौँ कुरा मैले जे सोचेको थिएँ गत साल नयाँ तरिकाले लगिन्छ भन्नेमा आफू पुरै सफल हुन नसकेको दुःख मलाई छ। तर यो प्रयास जारी रहनेछ। आउने दिनमा मान्य सदस्यहरूले राखेका सुझावहरू, आलोचनाहरू, टिप्पणीहरूलाई पनि इन्कर्पोरेट गरेर त्यसलाई पनि समावेश गरेर बजेटलाई अन्तिम रूप दिने प्रयास चाहिँ जारी राख्नुपर्छ भन्ने म ठान्छु र हामी सबैले पनि त्यसमा आफ्नो ठाउँबाट सहयोग गर्न जरुरी पनि छ भन्ने म ठान्छु। अहिले पनि मान्य सदस्यहरूले जति विषय राख्नु भएको छ यसलाई अन्तिम रूप दिने बेलासम्म सम्भव हुने जति करेक्सन गर्नुपर्छ भन्ने धारणा म राख्दछु। सम्भव हुने जति सच्याउने ठाउँ मिलेसम्म सच्याएर जानुपर्छ। बजेटको विनियोजन जस्तो गरी भयो भन्ने मान्य सदस्यहरूले आलोचना गर्नुभएको छ, टिप्पणी गर्नुभएको छ, कतिपयले आक्रोश पोख्नु भएको छ, कतिपयले बजेट वक्तव्यको त्यो पाठै च्यात्नु भएको छ। त्यो सबै परिदृश्य मैले गम्भीर रूपले हेरेको पनि छु, देखेको पनि छु। सम्भव हुनेसम्म उपाय खोजेर त्यसलाई सन्तुलित बनाउने कोसिस मान्य अर्थमन्त्रीलाई पनि मैले भनिराखेको छु। सम्भव हुनेसम्म करेक्सन गर्नुपर्दछ। अलि बढी भौतिक मन्त्रालयसँग सम्बन्धित विषय सदनमा उठेको पनि मैले सुनेको छु। मैले मान्य भौतिक मन्त्री, उपप्रधानमन्त्रीसँग पनि हुन सक्ने जति कहाँ सकिन्छ त्यस्तो अलि बढी करेक्सनको सम्भावना भएको ठाउँमा करेक्सन गरौँ भनेर पनि भनेको छु र उहाँले पनि त्यसलाई सकारात्मक ढङ्गले हेर्ने भनिराख्नु भएको हुनाले यति कुरा मैले पहिला सामान्य रूपमा राख्दै अब म ठोस विषयमा जान चाहन्छु।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय देशको शासन व्यवस्था सञ्चालन, शासकीय प्रबन्ध तथा राष्ट्रको समग्र नीति निर्माण एवं व्यवस्थापनमा समन्वय तथा सहजीकरण गर्ने केन्द्रीय निकाय हो भन्ने हामी सबैलाई विदितै छ। शासकीय व्यवस्थालाई जनमुखी, जवाफदेही, जनउत्तरदायी र नतिजामुखी बनाउन एवं त्यस अनुरूपको निर्णय, निर्देशन, समन्वय र नियन्त्रण गर्न यस निकायले राष्ट्रको समग्र सुशासन, सदाचार प्रवर्धन, शासकीय सुधार, अन्तर मन्त्रालय र अन्तर्तह समन्वय जस्ता बहुआयामिक विषयमा काम गर्दै आएको जानकारी म गराउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको यही भूमिकालाई थप सुदृढ बनाउन यस कार्यालय र मातहतका निकायहरूको बजेट तर्जुमा गरिएको छ। अब म खर्च कटौतीका सम्बन्धमा मान्यज्यूहरूले राख्नुभएका प्रस्तावमाथि प्रश्न पार्न चाहन्छु। मान्य सांसदहरूले राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालयको खर्च कटौतीका बारेमा प्रस्ताव राख्नु भएको छ। राजतन्त्रको अन्त्यपछि स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीले सर्वोच्च सम्मानित अभिभावकीय संस्थाका रूपमा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति दुवै पदको काम, कर्तव्य र अधिकार र भूमिका संविधानमा नै व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 73 मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्य सम्पादनका लागि छुट्टा छुट्टै कार्यालय रहने र कार्यालयको काम कारबाही सञ्चालन गर्न आवश्यक कर्मचारी तथा अन्य व्यवस्था नेपाल सरकारले गर्नेछ भन्ने व्यवस्था पनि प्रष्टसँग उल्लेख गरिएको छ। यसै अनुरूप राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको कार्य सम्पादनका लागि आवश्यक कर्मचारी, विज्ञ लगायत दैनिक कार्य सञ्चालन खर्चका लागि बजेट विनियोजन गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। दोस्रो, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको विनियोजनका सम्बन्धमा विनियोजन विधेयक अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको बजेट उपशीर्षक अन्तर्गतको चालुतर्फका अन्य कार्यालय सञ्चालन खर्च, कार्यक्रम खर्च र विशेष कार्यक्रम खर्च कटौतीको प्रस्ताव पेश भएको छ। मान्य सदस्यहरूले पेश गर्नुभएको प्रस्तावमा उल्लेख भएको शीर्षक मध्ये अन्य कार्यालय सञ्चालन खर्च शीर्षक नम्बर 22,319 अन्तर्गत कार्यालय सामग्री खरिदका लागि बजेट विनियोजन प्रस्ताव गरिएको हो। त्यसै गरी कार्यक्रम खर्च शीर्षक नम्बर 22,522 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका विभिन्न 9 वटा महाशाखाहरूको कार्य जिम्मेवारी र कार्य विवरण अन्तर्गत पर्ने कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ। विशेष कार्यक्रम खर्च शीर्षक नम्बर 22,523 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका जनशक्तिको क्षमता अभिवृद्धिका लागि बजेट विनियोजन गरिएको छ। तसर्थ चालु खर्च अन्तर्गतका खर्चहरूमा दोहोरोपना नभएको, बरु अनिवार्य दायित्व एवं दैनिक प्रशासनिक कार्य सञ्चालनका लागि अत्यावश्यक बजेट विनियोजन गरिएको र चालु खर्चमा गत वर्षभन्दा उल्लेख्य कटौती गरिएको जानकारी गराउन चाहन्छु। मान्यज्यूहरूले उठाउनु भएको अर्को विषय योजना आयोगको औचित्यका सम्बन्धमा छ। यस सम्बन्धमा केही प्रश्न पार्न चाहन्छु। नेपालको संविधान बमोजिम तीव्र आर्थिक वृद्धि र सन्तुलित तथा दिगो विकासका लागि दूरगामी सोच सहितको विकास योजनाको तर्जुमा गर्ने, कार्यान्वयनमा सहजीकरण गर्ने, अनुगमन तथा मूल्याङ्कन गरी अनुसन्धान र विश्लेषणका आधारमा नेपाल सरकारलाई सुझाव प्रदान गर्नु राष्ट्रिय योजना आयोगको प्रमुख कार्यक्षेत्र रहेको मान्यहरूलाई अवगत नै छ। यसको बारेमा कहीँ कतै भ्रम छ भन्ने मलाई लाग्दैन। विद्यमान सङ्घीय संरचनामा देशमा समष्टिगत एवं एकीकृत नीति तथा योजना निर्माणमा यस आयोगको सान्दर्भिकता कायम रहेको मात्रै होइन, यसको सान्दर्भिकता अझ बढेको महसुस हुन्छ। सङ्घीयताको कार्यान्वयनका लागि विकास कार्यसँग सम्बन्धित विषयमा सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच तहगत समन्वय एवं 761 वटै सरकारहरूसँग सबैको साझा निकायको रूपमा सहकार्य गर्ने भूमिका कुनै एकल मन्त्रालय वा इकाइले गर्न सक्ने अवस्था रहँदैन। साथै सङ्घीय संरचना बमोजिम तथ्यमा आधारित नीति तथा योजना निर्माण, तहगत समन्वय, अध्ययन, अनुसन्धान, विश्लेषण, राष्ट्रिय गौरव एवं रूपान्तरण कार्य आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको आधार र मापदण्ड तर्जुमा, आयोजनाहरूको अनुगमन एवं मूल्याङ्कन तथा अनुगमनको पनि अनुगमन गर्न समेत आयोगको विशिष्ट भूमिका रहेको विषय समेत म यहाँ स्मरण गराउन चाहन्छु।
अनि हामीले अहिले 16औं पञ्चवर्षीय योजना अगाडि बढाइराखेका छौँ। यो सबै काममा पनि योजना आयोगको भूमिका महत्त्वपूर्ण रहने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलका क्रममा मान्यज्यूहरूले आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रमको विनियोजनबारे समेत प्रश्न उठाउनु भएको छ। मैले यसअघि सम्मानित संसदमा सम्बोधनका क्रममा नै बजेट तर्जुमा प्रक्रियामा अपेक्षित रूपान्तरण हुन नसकेको कुरा राखि नै सकेको छु। तर पनि सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयित र नतिजामूलक छ। बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्र विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्दै समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पुरा गर्ने उद्देश्य लिएको छ। सोही अनुरूप स्रोत र साधनबाट वञ्चित र मानव विकास सूचकाङ्कमा पछाडि परेका कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशको विशिष्टताका आधारमा रूपान्तरणकारी ठुला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक बजेट विनियोजन गरिएको छ। प्रदेशगत विनियोजनको तथ्याङ्क हेर्दा कर्णाली, मध्य प्रदेश लगायतका भौगोलिक क्षेत्रहरूमा तुलनात्मक रूपमा पर्याप्त बजेट विनियोजन गर्न जोड दिइएको छ भन्ने कुरा म मान्यहरूलाई स्पष्ट गर्न चाहन्छु। बजेट बाँडफाँडका विषयमा मान्यजीहरूले उठाउनु भएको चासो र महत्त्वपूर्ण विषयहरूमा सरकारले आगामी दिनमा थप संवेदनशील भएर काम गर्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथि छलफलका क्रममा मान्य सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतका निकायहरूका बारेमा समेत केही प्रश्न र जिज्ञासा राख्नु भएको छ। सो सम्बन्धमा समेत सम्मानित सदन समक्ष म केही स्पष्ट पार्न चाहन्छु। एक, हेलो सरकारलाई प्रदेश सरकार मार्फत सञ्चालन गर्ने सम्बन्धमा मान्यज्यूहरूबाट हेलो सरकारलाई प्रदेश सरकार मार्फत सञ्चालन गर्नुपर्ने सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारी निकायबाट भएका काम कारबाहीका सम्बन्धमा प्रत्यक्ष रूपमा र सरल तरिकाले गुनासो सुन्ने र प्राप्त गुनासोलाई शीघ्र समाधान गर्न तथा त्यस्ता निकायबाट भएका सेवा प्रवाह सम्बन्धी काम कारबाहीका सम्बन्धमा जनताका जिज्ञासा समाधान गर्ने प्रभावकारी सञ्जाल विस्तार गर्न हेलो सरकारको स्थापना गरिएको हो भन्ने कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई अवगत नै छ। यसबाहेक गुनासो व्यवस्थापनका लागि स्थानीय तह, प्रदेश र विभिन्न निकायका आफ्नै संयन्त्र पनि छन्। सरकारका तीनवटै तहको अधिकार क्षेत्रका विभिन्न विषयमा प्राप्त हुने जनगुनासो सम्बन्धित तहबाटै व्यवस्था गर्न सकिए यसले आम नागरिकमा राज्यप्रति भरोसा र अपनत्व वृद्धि हुने र जनताप्रति सरकारको उत्तरदायित्व वृद्धि गर्न समेत यसले अहम भूमिका निर्वाह गर्दछ। जनसरकारका कतिपय गुनासाहरू हाम्रो सङ्घीय शासन प्रणालीको सबभन्दा तल्लो इकाइ वडा तहबाटै व्यवस्थापन हुन सक्दछन् भने कतिपय गुनासो सङ्घीय सरकारका निकायबाट मात्रै सम्बोधन हुने प्रकृतिका पनि छन् र हुन्छन् पनि। यसै गरी कतिपय गुनासो व्यवस्थापनका लागि अन्तर तह समन्वय र पहल गर्न जरुरी हुन्छ। कतिपय अवस्थामा स्थानीय तथा प्रदेश तह र विभिन्न निकायबाट समेत हेलो सरकारमा गुनासो गरेको तथ्यलाई पनि ध्यान दिन जरुरी छ। त्यसैले नागरिकका गुनासो व्यवस्थापन प्रणालीलाई सङ्घीयता अनुरूप विकेन्द्रित गरी तत्त तह र निकायबाट सञ्चालन गर्ने तर सबै गुनासो व्यवस्थापन प्रणालीबीच आपसी समन्वय गरेर एकीकृत गुनासो व्यवस्थापन प्रणाली मार्फत सञ्चालन र सहजीकरण गर्नु नै उपयुक्त र वैज्ञानिक विधि हुन्छ भन्ने मेरो विश्वास छ। यही कुरालाई दृष्टिगत गर्दै हेलो सरकारलाई एकीकृत प्रणालीका रूपमा व्यवस्थित गर्न यसको निर्देशिका समेत परिमार्जन गरिएको छ। 2, राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सम्बन्धमा राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग विगत सरकारकै पालामा अध्ययन एवं विश्लेषण पश्चात प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको मातहतमा राखिएको अवस्था हो। राजस्व चुहावट नियन्त्रण तथा सम्पत्ति शुद्धिकरण एवं आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण तथा विदेशी विनिमयको अवैध ओसार पसार र नियन्त्रण सम्बन्धी कार्य जटिल र अन्तर्राष्ट्रिय क्षेत्रको समेत चासोको विषय भएको हुँदा यसको प्रभावकारी समन्वय, सहजीकरण
र नियमनको लागि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यस कार्यालय मातहत राखिएको कुरा स्पष्ट नै छ। यसका साथै राजस्व सङ्कलन गर्ने निकाय नै राजस्व चुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम गर्ने सम्बन्धमा काममा दोहोरोपना र स्वार्थको द्वन्द्व हुन सक्ने हुँदा बेग्लै र माथिल्लो निकायबाट अनुसन्धान कार्य हुनुपर्ने देखिएको पनि हो। अर्कोतर्फ राजस्व सङ्कलन गर्ने निकायहरूको पनि आआफ्नो अनुसन्धान गर्ने इकाइ रहने भएकोले राजस्व अनुसन्धान विभागलाई बृहत र अन्तर्सम्बन्धित प्रकृतिका अनुसन्धानको जिम्मा दिनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट कार्य सम्पादन हुँदा त्यो प्रभावकारी हुने र तथ्यलाई समेत ध्यानमा राखिएको स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा देशको सर्वोच्च कार्यकारी निकाय हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सर्वोच्च कार्यकारी निकाय मातहत राख्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्य सहज हुन जान्छ। सम्पत्ति शुद्धिकरण निवारण समग्र सुशासनको महत्त्वपूर्ण पाटो हुनुको साथै अन्तर्राष्ट्रिय चासोको समेत विषय भएकोले हालको व्यवस्थाबाट प्रभावकारी नियन्त्रण र सन्तुलन कायम गर्नुको साथै यस विभागलाई समेत थप जवाफदेही बनाउन आवश्यक छ। मान्यज्यूहरूलाई विदितै छ, सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको प्रभावकारिताका विषयमा अन्तर्राष्ट्रिय समुदायको समेत उच्चस्तरीय राजनीतिक प्रतिबद्धता र स्वामित्वको अपेक्षा गरिएको छ। त्यसैले पनि सम्पत्ति शुद्धिकरण निवारणको विषयलाई उच्च प्राथमिकता दिएर हालको व्यवस्था गरिएको हो। 3. प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई थप प्रभावकारी बनाउने सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई थप प्रभावकारी बनाउन विगतदेखि नै विभिन्न समयमा विभिन्न कार्यदलले अध्ययन गरी दिएका सुझाव र विभिन्न सिफारिसहरू प्राप्त भएका थिए। यिनै सुझाव तथा सिफारिसहरूलाई मध्यनजर गरी बदलिँदो समय र परिवेश अनुसार यस कार्यालयको सङ्गठन संरचनालाई दक्ष, प्रभावकारी, मितव्ययी, नतिजामुखी बनाउन सङ्गठनको कार्यप्रकृति र कार्यबोझको विश्लेषण गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र मातहतको निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण चुस्त दुरुस्त बनाउने प्रयास भइरहेको छ। यस सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवको संयोजकत्वमा यस कार्यालयलाई सुशासनको उत्कृष्ट निकायको रूपमा स्थापित गर्न आवश्यक कार्य र क्रियाकलाप पहिचान गरी क्रमशः कार्यान्वयन गरिँदै आएको र सोही बमोजिम यस कार्यालयलाई पुनः संरचना गरी 68 वटा दरबन्दी कटौती गरिएको विषय समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसबाट अन्य निकायहरूलाई समेत प्रभावकारी र नतिजामुखी सङ्गठन निर्माणका लागि मार्गदर्शन हुने अपेक्षा पनि मैले लिएको छु। राष्ट्रिय अनुसन्धान विभागका सन्दर्भमा राष्ट्रिय सुरक्षा एकदमै पेचिलो र संवेदनशील विषय हो। यसमा सूचनाको प्राप्ति तथा विश्लेषण अत्यन्त महत्त्वपूर्ण भएको हुँदा त्यसको संवेदनशीलता र सुरक्षा व्यवस्थापनको प्रभावकारितालाई मध्यनजर गरी प्रत्यक्ष रूपमा सम्बोधन गर्ने उद्देश्यले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत राखिएको हो। अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा समेत यस्तो जिम्मेवारी वहन गर्ने गुप्तचर संयन्त्रहरू देशको कार्यकारी प्रमुख अन्तर्गत रहने अभ्यास रहेको पनि देखिन्छ। नेपालमा पनि यस सम्बन्धमा पर्याप्त अध्ययन विश्लेषण गरी यस प्रकारको व्यवस्था गरिएको हो। फेरि पनि अहिले भर्खरै पनि हाम्रो उपप्रधानमन्त्री तथा गृहमन्त्रीजीले गृह मन्त्रालयलाई पनि यो निकाय चाहिने नै भयो भनेर मसँग विषय राखिराख्नु भएको छ। यसमा एउटा राजनीतिक समझदारी बनाएपछि त्यसो गर्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्दैन। तर हालसम्म चाहिँ यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गतै राखिएको छ। सभामुख महोदय, खर्च कटौतीको प्रस्ताव अन्तर्गत मान्य सदस्यहरूले अन्य विषयगत मन्त्रालयसँग सम्बद्ध विनियोजन शीर्षकहरूका बारेमा समेत प्रश्न गर्नुभएको छ। ती विषयहरूमा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले स्पष्ट पारिसक्नु भएको छ। समग्रमा भन्नुपर्दा बजेटले 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र निर्धारण गरी लक्षित उद्देश्य हासिल गर्न विभिन्न मन्त्रालयका कार्यक्रम तर्जुमा भई बजेट विनियोजन गरिएको कुरामा म पुनः जोड दिन चाहन्छु। विनियोजन विधेयक अन्तर्गत राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र अन्तर्गतका निकायहरूसँग सम्बन्धित विनियोजन शीर्षकमाथि यहाँ प्रस्तुत भएका तथ्यहरूबाट मान्यज्यूहरूले राख्नुभएका प्रश्न र जिज्ञासाको सम्बोधन भएको विश्वास मैले लिएको छु।
मान्यज्यूहरू प्रेम सुवाल, अमरेश कुमार सिंह, बिना लामा, चन्दा चौधरी, ज्ञानबहादुर शाही, ध्रुवबहादुर प्रधानले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय अन्तर्गतका विभिन्न शीर्षकको खर्च घटाउन राख्नु भएको खर्च कटौतीको प्रस्तावका सम्बन्धमा मैले स्पष्ट पारिसकेको छु। मान्यज्यूहरूको जोड खर्च कटौतीमा भन्दा पनि यी कार्यालयहरूको नीतिगत र संस्थागत सुधारमा केन्द्रित रहेको हो भन्ने कुरा मैले बुझेको छु। त्यसैले मान्य सदस्यहरूबाट प्राप्त महत्त्वपूर्ण सुझावहरूलाई ग्रहण गर्दै प्रभावकारी कार्य सम्पादन गर्न यी निकायहरूबाट रूपान्तरण गर्ने सन्दर्भमा मान्यज्यूहरूसँग मेरो सहमति नै छ। यी निकायहरूलाई प्रभावकारी बनाई देशलाई जनअपेक्षा अनुरूप समुन्नतिको मार्गमा अघि बढाउँदै सुशासन कायम गर्न सरकारले सक्दो प्रयास गरि पनि रहेको छ र यसमा सबैको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु। तसर्थ मान्य सदस्यहरूले खर्च कटौतीको प्रस्ताव फिर्ता लिई विनियोजन विधेयक पारित गर्न सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 साल असार 4 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य रघुजी पन्त। सभामुख महोदय, यो खर्च चालु खर्च बढिरहेको चालु खर्च घटाउनको लागि उपराष्ट्रपति कार्यालयलाई अलि कम गर्ने, उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष एउटै व्यक्ति हुने सिस्टममा जान सकिने बारेमा प्रधानमन्त्रीजीको विचार के छ? त्यसरी नै राष्ट्रपतिले 4-5 जना सल्लाहकार राख्ने जुन प्रथा छ त्यसलाई घटाउनको लागि कानुन ल्याउने विषयमा उहाँको विचार के छ? र निर्वाचन प्रणालीको बारेमा पनि यसले राजनीतिक अस्थिरता बढायो भन्ने प्रश्न उठिरहेको हुँदा यसबारेमा उहाँको विचार के छ? म त्यो जान्न चाहन्छु। दोस्रो कुरा, यो प्रधानमन्त्रीज्यू यसपल्ट कति अहिले सरकारबाट म गरिरहेको छु भन्नुहुन्छ, हामी सांसदहरू र जनता चाहिँ सरकारबाट सन्तुष्ट भएको देखिएन। प्रधानमन्त्रीज्यू कति सन्तुष्ट हुनुहुन्छ? र अन्तिम प्रश्न, 16औं योजना हेर्दा यो 16औं योजनालाई बल पुर्याउने गरी त्यसलाई कार्यान्वयन गर्ने गरी विभिन्न मन्त्रालयको शीर्षकमा बजेट विनियोजन भएको उचित देखिएन। यसबारेमा प्रधानमन्त्रीको धारणा के छ जान्न चाहन्छु। मान्य सदस्य रामहरि खतिवडा। सभामुख महोदय, पहिलो त भूकम्प गएको 2072ले 8 वर्ष भइसक्यो। अहिले पनि ओखलढुङ्गाको 4 करोड 65 लाख अपु, खोटाङको 2 करोड 50 लाख र सोलुको 2 करोड 16 लाख गरेर झन्डै 3 करोड 50 लाख गरेर 8 करोड 31 लाख 50 हजार रुपियाँ निकासा भएको छैन। त्यो छिटोभन्दा छिटो निकासा गर्ने पहिलो र दोस्रो किस्ता लिएका, तेस्रो किस्ता नलिएकाको व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु। BRI सम्झौताको बारेमा प्रधानमन्त्रीले केही कुरा भन्नुभयो, सफ्ट लोनको कुरा गर्नुभयो, तर अनुदान लोनमा प्रयास गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। आजै तपाईँको सम्झौता हुने कुरा आएको छ, त्यो हो कि होइन सदनलाई जानकारी गराइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। पोखरा र भैरवा एयरपोर्ट जस्तो महँगोमा लोन लिएर तिर्न नसक्ने अवस्थामा सरकारलाई र देशलाई नपुर्यायोस् भनेर अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेका सम्पत्ति शुद्धिकरण, राजस्व विभाग, राजस्व अनुसन्धान आफू प्रधानमन्त्री नहुँदा मान्य सदस्य अमनलाल मोदी। सामान्य सभामुख महोदय,
प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। अहिलेको संविधानले चाहिँ प्रधानमन्त्रीप्रति मन्त्रीहरू उत्तरदायित्व हुनुपर्छ र हुन्छ पनि, तर कयौँ मिडिया अखबारले चाहिँ मन्त्रीहरू टेर्न छोडे, उत्तरदायित्व प्रधानमन्त्रीप्रति हुन छोडे भन्ने न्युजहरू आइरहेको छ। ती मन्त्रीहरूलाई अनुशासनसँग सम्बन्धित बर्खास्त हुन्छ कि हुँदैन, या प्रश्नहरू चाहिँ आइरहेकोलाई अनुशासनसँग सम्बन्धित कारबाही हुन्छ कि हुँदैन, त्यो कुरा गर्न चाहन्छु। दोस्रो चाहिँ हाम्रो निर्वाचन क्षेत्र मोरङ 4 नम्बर क्षेत्रमा रिङ रोड पनि पर्छ। तपाईँलाई चाहिँ विराटनगरमै चाहिँ एयरपोर्ट पनि छ। ती एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन हामीले धेरै पहल गरिरहेका थियौँ। रिङ रोडलाई धेरै वर्षदेखि हामी पहल गरेका थियौँ। यस्तै रङ्गशाला क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त उहाँले नै पारिदिनु भएको छ, तर एकदम कम पैसा परेको छ। त्यसलाई चाहिँ पूर्वाधार कहिलेसम्म तयार हुन्छ, त्यो प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य हृदयराम थानी। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म केही जिज्ञासा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, पटक पटक सङ्घीय सरकार उथल पुथलको प्रत्यक्ष असर प्रदेश सरकारमा, प्रदेश प्रमुखहरूमा र राजदूतहरूमा समेत परेको छ। आज पनि मुलुकको अर्थतन्त्रको अवस्था राम्रो छैन, विधिको शासन खस्किएको छ, सुशासनका सम्बन्धमा धेरैका बारेमा थुप्रै प्रश्नहरू उठेका छन्। जनतामा सर्वत्र निराशा छाएको छ। हाल 24 खरबभन्दा बढी अर्थात् जिडिपीको 42% सार्वजनिक ऋण भएको, करिब सबै मुलुकसँग 13 खरबभन्दा बढी व्यापार घाटा रहेको, 55 लाखभन्दा बढी नागरिक कामको खोजीमा बाहिरिएको र उनीहरूले पठाएको रेमिटेन्सको भरमा मुलुक चलिरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू स्थिरता र विकासको बाटो खोज्ने कि तपाईँकै शब्दमा जादु र उथल पुथलको मात्र सोचिरहने? धन्यवाद। माननीय सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। सम्पत्ति सूचीकरण विभाग र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मार्फत भएमा निष्पक्ष र स्वतन्त्र र व्यावसायिक ढङ्गले काम गर्न सक्छ भन्ने धारणा थियो। अहिले यी विभागहरूको सन्तोषजनक काम भएको देखिँदैन। सम्पत्ति सूचीकरण विभागले काम गर्न नसक्दा नेपाल एन्टी मनी लान्ड्रिङको ग्रे सूचीमा पर्ने जोखिममा रहेको देखिन्छ। अझ विभागको नेतृत्वमा छिटो सरुवाले झन् कामै गर्न नसक्ने अवस्था रहेको देखिन्छ भने सम्पत्ति सूचीकरणको ग्रे लिस्टमा नपर्नको लागि हामीले के गर्दैछौँ र यी दुई विभाग लगायत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको निकायहरूको व्यावसायिक विकास र नेतृत्व स्तरमा के गर्दैछौँ र मुख्य सचिवको नियुक्तिमा के आधारहरू तयार गरिँदैछ? धन्यवाद। माननीय सदस्य उदय शमशेर जबरा। यो बिआरआई सम्बन्धी म केही थप प्रश्न गर्न चाहन्छु। यो इम्प्लिमेन्टेसन प्लान सेलेक्टेड प्रोजेक्टहरूमा हो कि यो जेनरल इम्प्लिमेन्टेसन प्लान हो? एक। दोस्रो, यो कन्सेसन लोन भने अत्यन्तै भेग टर्म भयो। कन्सेसन लोन इन्ट्रेस्ट फ्रीदेखि 5% हुन सक्छ। बिआरआईको एभरेज वर्ल्ड वाइड एभरेज इन्ट्रेस्ट रेट 4% हो। त्यो नेपालको निम्ति अत्यन्तै धेरै हुन्छ र साथसाथै अहिले एडिबी र नेपालले हामीलाई ऋण दिएकोमा इन्ट्रेस्ट रेट लगभग 1% जति हुन्छ। त्यसैले यसमा अलिकति स्पष्ट पारिदिनु म आग्रह पनि गर्न चाहन्छु र कन्सेसनल लोन भन्दा पनि ग्रान्टमा केन्द्रित हुन सरकारलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सूर्यबहादुर थापा छेत्री। सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले गत वर्ष पनि यो प्रधानमन्त्री कार्यालय सहितका विषयमा जवाफ दिने क्रममा भन्नुभएको थियो, आगामी वर्ष सङ्घीय प्रतिनिधि सभामा निर्वाचित सदस्यले समन्वय गरेर बजेट तर्जुमा गर्ने परिपाटी बसाउन भूमिका खेल्नेछु। प्रधानमन्त्रीज्यूको आशय सकारात्मक लिएका थियौँ हामीले। यो वर्ष केही नयाँ थालनी गर्ने कोसिस पनि गर्नुभयो, तर उहाँका मातहतका विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूले सङ्घीय प्रतिनिधि सभाका सदस्यहरूले गर्नुभएका सिफारिसलाई रद्दीको टोकरीमा फ्याल्नुभयो। कैयौँ सिफारिसमा तोक लगाउनु भएको छ, तोक नक्कली छन्। सम्मान्य प्रधानमन्त्रीज्यूको जानकारीका लागि मन्त्रीका तोक नक्कली ठहरिए। उहाँहरूले कार्यक्रममा समावेश गर्न भन्नुभएको छ, ती समावेश भएका छैनन्। यो खालको मनपरीलाई, यो खालको स्वेच्छाचारितालाई
यो खालको आफ्नो हात जगन्नाथको स्थितिलाई सच्याउनुहुन्छ कि सच्याउनुहुन्न? मान्य सदस्य बद्री प्रसाद पाण्डे। सम्मान्य सभामुखज्यू, म प्रधानमन्त्रीज्यूलाई धन्यवाद किन दिन चाहन्छु भने कम्तीमा मानव विकास सूचकाङ्क भन्ने शब्दावलीको प्रयोग गर्नु हो। बजेटमा र कुनै मन्त्रीको मुखबाट यो शब्दको मैले सुनिने यो ठाउँमा उभिएर बसेर, त्यसैले यो मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाहरू भनेर 77औं जिल्ला बाजुरा हो। यी जिल्लाहरू किन पछाडि पर्दा रहेछन् भनेर 10 वर्षदेखिको मैले बजेट हेर्दा सधैँ बजेटमा यी जिल्लाहरूलाई अन्याय गरिएको छ र यस्तै अन्याय दोहोरिने हो, अर्को बजेटको बेला पनि यस्तै हुने हो भने यी जिल्लाहरू कहिल्यै माथि उठ्दैनन्। त्यसैले मानव विकास सूचकाङ्क भनेको एउटा आधिकारिक र वैज्ञानिक तथ्याङ्क हो। त्यो तथ्याङ्कका आधारमा पछाडि परेका जिल्लाहरूलाई क्षतिपूर्ति सहित समन्यायिक विकास हुने गरी, राष्ट्रिय विकासको मूलधारमा ल्याउने गरी प्रधानमन्त्रीले के गर्नुहुन्छ, म त्यो प्रश्न गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य डाक्टर प्रकाश शरण महत। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सम्भव भएसम्म परिवर्तन गर्न सकिन्छ बजेटमा भन्नुभयो। आज विनियोजन विधेयक पारित हुँदैछ के आजै त्यो परिवर्तन हुने प्रस्ताव आउँदैछ? होइन भने कि यो जस्ता जस्तै पारित भइसकेपछि पनि उहाँले आफू खुसी परिवर्तन गर्ने हो, त्यो बुझ्न सकिएन। दोस्रो, यो बजेट चाहिँ समन्वयिक र नतिजामूलक छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। 3 करोडभन्दा तल कार्यविधि नै पारित गरेर मन्त्री परिषदबाट उहाँले पटक पटक बाहिर पनि भन्नुभयो 3 करोडभन्दा तलको आयोजना आउँदैन भनेर। तर अहिले 5वटा मन्त्रालयको मात्रै झन्नै 56 अर्ब 1 करोडभन्दा तल छन् सम्माननीय प्रधानमन्त्रीज्यू। यस किसिमबाट बजेट विनियोजन भएर नतिजा आउँछ, आर्थिक वृद्धि हुन्छ, त्यो चाहिँ बालुवामा पानी खन्या जस्तो हुँदैन। 90 अर्ब मान्य सदस्य प्रभु शाह। सम्मानीय सभामुख महोदय, आवासको अधिकार मौलिक अधिकार हो, तर सुरक्षित आवासको लागि 75,000 रुपियाँ छुट्याइएको छ। म सम्मानीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु कि 75,000मा घर बन्छ? यदि बन्दैन भने यसरी गरिबप्रति अन्याय किन गरिराख्नु भएको छ भन्ने प्रश्न हो। रोजगारको अधिकार पनि मौलिक अधिकार हो। आज मान्छे रोजगार पाइरहेको छैन। नेपालको उद्योग धन्दामा विदेशीले काम गरिरहेछ र नेपालीहरू विदेश मरिरहेको छ। यसलाई हटाउने के योजना छ भने जान्न चाहन्छौँ। रिमिटेन्स अहिले हुन्डी कारोबार मार्फत ब्ल्याक मनी मिलाउने धन्दा चलिरहेको छ। ब्ल्याक मनी मिलाउने यो हुन्डी कारोबारीको नियन्त्रण हुन्छ कि हुँदैन? विदेशको रिमिटेन्स सहज ढङ्गले नेपालमा आउँछ कि आउँदैन भन्ने प्रश्न गर्न चाहन्छु। नेपालीहरू विदेशी नागरिकता लिएका कति छन् र त्यसको सम्पत्तिको अवस्था के छ भनेर जान्न चाहन्छु। यसरी लुकाएर नेपालको सम्पत्ति लान मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्न चाहन्छु। सरकारी स्वामित्वका सबै उद्योग धन्दाहरू, हाइड्रो पावर लगायतका सबै, उडान लगायतका सबै क्षेत्रहरू घाटामा छ। यसलाई अगाडि बढाउने के भइरहेछ भने जान्न चाहन्छौँ। सरकारको बजेट समान ढङ्गले बाँडिएको छैन, यसको बारेमा के भइरहेछ हामीले। माननीय सदस्य प्रदीप पौडेल। माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यो बजेटमा एउटा पनि सिग्नेचर प्रोजेक्ट आएन। गेम चेन्जर नीतिगत सुधारको विषय पनि बजेटमा कुनै उल्लेख छैन। आन्तरिक स्रोतले चालु खर्च धान्ने स्थिति छैन। 6% आर्थिक वृद्धि दरको कल्पना गरिएको छ, त्यो कागजमा सीमित हुने स्थिति विनियोजनले देखाइसकेको छ। यो अभिव्यक्तिहरूमा जुन हुटहुटी देखिन्छ त्यसअनुसार परिवर्तन हुने कतै पनि सम्भावना छैन। म सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ परिवर्तन गर्ने ठाउँमा हुनुहुन्छ। यी विषयहरूलाई तपाईँले कसरी परिवर्तन गरेर लाने सोच्नु भएको छ अथवा जसरी चलिरहेको छ त्यसरी नै चलिरहनुहुन्छ कि? मेरो प्रश्न। माननीय सदस्य रामकृष्ण यादव। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई म जिज्ञासा राख्न चाहन्छु। प्रधानमन्त्रीको कार्यालय पद भनेपछि मुलुकको अभिभावकीय भूमिकामा हो। त्यस कारणले गर्दा अहिले तपाईँको सङ्घीय लोकतान्त्रिक संविधान प्राप्त गरिसकेपछि संवैधानिक निकायहरू स्वतन्त्र भएन र राजनीतिकरण भयो भन्ने आम जनताको गुनासो छ।
यसको बारेमा के सोच्नु भएको छ र त्यसै गरी अहिले राष्ट्रिय योजना आयोग निरी जस्तो भएको छ, त्यो अधिकारविहीन भएको जस्तो, यसको बारेमा के भनाइ छ? र त्यसै गरी तपाईँको तराई मधेसको हुलाकी राजमार्ग र धनुषा र सिराहाको कमला नदीको तटबन्धको अभावको कारणले गर्दा त्यहाँ वर्षौँदेखि जनता दुःख पाइरहेका छन्। त्यसको बारेमा सम्मान्य प्रधानमन्त्रीज्यूको सोचाइ के छ भन्ने कुराको लागि म यस बारेमा सबै जानकारी गराइदिनको लागि आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय, प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। ऊर्जा मन्त्री शक्ति बस्नेतजीसँग हिजो यही संसदमा हामीले नेपालका नदीनाला भारतको साझा कसरी हुन्छ भन्ने जिज्ञासा राखेको थिएँ। मन्त्री बस्नेतजीले नेपालका नदीनाला भारतको साझा भएको आफूले नसुनेको जवाफ दिनुभयो। 2047 सालको अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले आफ्नो भारत भ्रमणको संयुक्त विज्ञप्तिमा नेपालका नदीहरू साझा नदी भएको उल्लेख गरेपछि 60मा गएका मन्त्रीहरू साहना प्रधान र देवेन्द्रराज पाण्डेले प्रधानमन्त्री भट्टराईलाई अलग बोलाएर असहमति जनाउनु भएको, यसबारे साहना प्रधानले आफ्नो राजनीतिक जीवनमा लागेको धब्बाको रूपमा लिएको सार्वजनिक पनि भएको हो। यो विषय ऊर्जा मन्त्री बस्नेतजीलाई थाहा नहुनु उहाँको यो मन्त्रालयको लागि असक्षमता हो कि? नेपालका नदीनाला र बिजुली भारतलाई नदिए प्रधानमन्त्रीहरू सिंहदरबारको कुर्सीमा पनि बस्न नपाउने हो र प्रधानमन्त्रीज्यू? धन्यवाद। माननीय सदस्य रञ्जु कुमारी झा। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। धेरै कुरा उहाँ राखिसक्नुभयो। एउटा कुरा अघि रघुजी मान्यजीले राखे जस्तै मेरो पनि के छ उहाँसँग आग्रह भने अहिले जुन दोहोरो खर्च भइरहेछ उपराष्ट्रपतिको र राष्ट्रसभाको अध्यक्षको, संविधानमा संशोधन गरेर राष्ट्रसभाको अध्यक्षको जुन काम कर्तव्य अधिकार छ त्यो उपराष्ट्रपतिलाई जिम्मा लगाउने कि भनेर मेरो उहाँसँग यो जिज्ञासा छ। यतातिर गयो भने सरकारको दोहोरो खर्च पनि बच्छ र कामको पनि भार बढ्छ, उपराष्ट्रपतिलाई जिम्मेवारी बढ्छ। धन्यवाद। माननीय सदस्य दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, केही जवाब त सामान्य प्रधानमन्त्रीबाट आएको छ। अब यो आफ्नै अध्यक्षतामा रहेको राष्ट्रिय योजना आयोगले तयार गर्यो र आफ्नै प्रधानमन्त्रीको मन्त्री परिषदले पारित गरेको यसपालाको जुन राष्ट्रिय योजनाहरूको वर्गीकरण र आधारको मापदण्ड यसपाला कति पनि लागू भएन। यसै पटक यसमा केही सुधार गर्न सक्ने सामान्य प्रधानमन्त्रीको केही दृष्टिकोण छ भने त्यो आओस्। र विगत केही वर्ष यता राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयको अन्तर्गत लगिएको अवस्था हो। यसको उद्देश्यलाई राम्ररी मूल्याङ्कन गरेर अनि मात्रै निर्णय लिनु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। यो उद्देश्य अन्तर्गत कति फलदायी भयो र कति उद्देश्यलाई परिपूर्ति गर्यो हेर्नुपर्छ। र त्यस्तै अब यति बेला प्रति राष्ट्रिय संस्थाको आवश्यकता पनि महसुस गर्नुभएको हो कि होइन, सामान्य प्रधानमन्त्रीले के जवाब छ, जानकारी चाहियो। माननीय सदस्य तेजुलाल चौधरी। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो सानो प्रश्न। देशमा व्यापक रूपमा भ्रष्टाचार भइराखेको छ, साथै देश मन्दी अवस्थामा छ, आर्थिक कारोबार भइराखेको छैन। त्यसै कारणले नोटबन्दी गर्न सकिन्छ कि सक्दैन? 500 रुपैयाँ र 1000 रुपैयाँको नोटलाई नोटबन्दी गर्न सकिन्छ कि सक्दैन? मानव विकासको सूचकाङ्कमा पछि परेको प्रधानमन्त्रीजीले बोल्नुभयो, तर मन्त्रीजीहरूले मानव सूचकाङ्कमा पछि परेका जिल्लाहरू, क्षेत्रहरू, प्रदेशहरूमा विकासको बजेटहरू दिन सकेको छैन। तपाईँको सोच के छ? र सङ्घीय संसदको सहयोगबाट मात्रै यसपालिको बजेट बन्ने कुराहरू आएको छ। 70को क्षेत्र नम्बर 4मा कुनै पनि मन्त्रीज्यूले बजेट दिएको नभएकोले तपाईँको विचार के छ? धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, मैले राजनीतिक शास्त्र पढ्दाखेरि वेस्टमिन्स्टर सिस्टममा प्रधानमन्त्री अल इन अल हुन्छ, मन्त्रीहरू उहाँको सहयोग गर्नको लागि मात्र बनाउँछ।
यही रोस्टम साक्षी छ, यही संसद पनि साक्षी छ। प्रधानमन्त्रीले भन्नुभएको थियो कि केन्द्रको योजना 3 करोडभन्दा माथि हुँदैन, तर मन्त्रीहरू भन्छ प्रधानमन्त्रीभन्दा हामी माथि छौँ, हामी 1 लाख 2 लाख 5 लाख 10 लाखको योजना गर्छौँ। दोस्रो कुरा, प्रधानमन्त्रीको निर्देशन र सहमतिमा भएको कि मन्त्रीजीहरू आफ्नै क्षेत्रमा बजेट खनाउने र समग्र नेपालको विकास नखोज्ने कि मन्त्रीजीहरू प्रधानमन्त्रीको कन्ट्रोलमा नहुने, दुईटा मध्ये एउटा होला। किनभने आजको दिनमा मधेसका 8 जिल्ला ह्युमन इन्डेक्स इन्डिकेटरमा सबभन्दा पछाडि परेको छ, शिक्षामा, सेनिटेसनमा, तर त्यहाँ सबभन्दा कम बजेट छ। अब जसरी मन्त्रीजीहरू या त सबै क्षेत्रको 165 क्षेत्रमा समान ढङ्गले बजेट जानुपर्ने थियो, कसैको क्षेत्रमा अर्बौं बजेट छ, कसैको क्षेत्रमा करोड पनि छैन। यो वास्तवमा यस्तै चल्ने हो। त्यो हामी त्यो अनुसारको पछिल्लो सालको पनि सांसदले बोल्यो। माननीय सदस्य प्रेमबहादुर आले। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। गत वर्ष टोटी जिल्लाको सेती नदीबाट कटान हुन लागेको बस्ती बारपाटा र कर्नासा नदीबाट कटान हुन लागेको जोराइल तटबन्धनको निमित्त मैले मान्य ऊर्जा तथा सिँचाइ मन्त्रीलाई मैले भनेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई मैले अनुरोध गरेको थिएँ। उहाँले बजेटमा हाल्छु भन्नुभयो, हाल्नु भएन। बजेटको पुस्तिका आए लगत्तै मैले मन्त्रीज्यूलाई भने म संसदमा यो कुरा उठाउँछु, उहाँले भन्नुभयो नउठाउनुहोस्, म संशोधन गर्छु भन्नुभयो। त्यसपछि मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई बालुवाटारमा गएर मैले अनुरोध गरेँ र उहाँको सचिवालयले तुरुन्त यो बजेटको व्यवस्थापन गर्ने भनेर भन्नुभयो। मन्त्रीज्यूले गर्छु भन्नुभयो, तर गर्नु भएन। यसपटक पनि मैले अनुरोध गरेको थिएँ, यसपटक पनि बजेटमा परेन। त्यही हुनाले सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँले नेतृत्व गरेका मन्त्रालयका मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई मैले त्यो बजेट पुस्तिका माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। स्पष्टीकरणको लागि प्रश्न राख्ने सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। र सुरुमा नै हिजो मन्त्रालयगत रूपमा भएका छलफलका सन्दर्भमा पक्कै पनि सम्बन्धित मन्त्रीज्यूहरूले जवाफ दिइसक्नु भएको हुनाले मैले तिनलाई दोहोऱ्याइराख्नुपर्छ भन्ने मलाई लागेको छैन। त्यसकारण तैपनि मैले यहाँ उठेका केही प्रश्नको बारेमा मात्रै स्पष्ट पार्न आवश्यक ठानेको छु। उपराष्ट्रपति राष्ट्रपति कार्यालयको खर्च सम्बन्धी एउटा समझदारी बनाएर जान सकिन्छ, तर अहिले नै त्यसलाई बदल्न सक्ने स्थिति छैन। बजेट मन्त्रालयगत रूपमा सन्तुलित छैन भन्ने प्रश्न मान्य सदस्यहरूले राख्नु भएको छ। मलाई लाग्छ यस विषयमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिइ नै सक्नु भएको छ र त्यसलाई सन्तुलित बनाउने कोसिस चाहिँ भइ नै राखेको छ। अनि भुक्तानीको सम्बन्धमा र बीआरआईको बारेमा फेरि प्रश्न राख्नु भएको छ। मैले बीआरआई आजै सही हुन्छ भनेको छैन, त्यसको तयारी भइराखेको छ, छिटै हुन सक्छ। आजै हुने नहुने बारेमा चाहिँ मैले, किनभने यो गर्दा बीआरआई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर गर्ने भनेको हामीले पहिला योजना आयोग र अनि चाइनाको पनि त्यही समकक्षीको बिचमा गर्ने भनिएको हो। अहिले परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय अन्तर्गत सचिवहरूले गर्ने सम्भावना बढेको छ, तर टुङ्गिसकेको छैन। फेरि पनि मान्य सदस्यले राख्नुभयो, हामी ग्रान्टमा नै जाने हो, अनुदान लिने कुरामा नै जाने हो र कन्सेसनल लोन भनेको मैले साथसाथै एडिबी र वर्ल्ड ब्याङ्क भनेको 1 वा 1.5% भन्दा बढी नजाने भनेको हो। त्यही कारण वर्ल्ड ब्याङ्क र
एडिबीको नाम मैले लिनुको तात्पर्य त्यही प्रतिशतलाई इङ्गित गरेको, तर हाम्रो जोड चाहिँ ग्रान्टमा लिनेमा नै हुन्छ। यो कुरा हामीले सम्बन्धित सबैसँग चर्चा पनि गरेका छौँ। म त्यो कुरा नि प्रश्न गर्न चाहन्छु। त्यसपछि यो प्रधानमन्त्री र मन्त्रीको सम्बन्ध अलिकति मान्य सदस्यले जसरी राख्नु भएको छ असमझदारीको कारणले चाहिँ होइन। हाम्रो काम गर्ने परम्परागत शैली र हाम्रा विधि विधानलाई बदल्न नसकिएको हो। तर मैले प्रधानमन्त्रीको रूपमा मन्त्रीले मैले भनेको टेरेनन् भन्ने त मलाई परेको छैन। मन्त्रीका आफ्नै बाध्यता पनि मैले नजिकबाट हेरिराखेको छु। जस्तो 3 करोड भन्दा साना आयोजना अब सङ्घले नगर्ने भन्ने कुरा मैले यस सम्मानित सदनमा नै राखेको छु। मैले सार्वजनिक रूपमा जनताको बिचमा नि पटक पटक भनेको छु। क्याबिनेटको बैठकमा नि राखेको छु। योजना आयोग र अर्थ मन्त्रालय सबैसँग नि भनेको छु। तर फेरि परे यसलाई के गरी करेक्सन गर्ने भन्दा मैले अस्ति यसै सम्मानित सदनमा भने 3 करोडभन्दा तलका प्रदेश र स्थानीयले नै कार्यान्वयन गर्ने व्यवस्था पर्न त परि नै हाले। अब तिनको कार्यान्वयनको जिम्मा प्रदेश र स्थानीय तहलाई दिने गरी व्यवस्था गर्ने कुरा पनि मैले गरेको छु। मलाई विश्वास छ अर्थ मन्त्रालय योजना आयोगले यसमा पक्कै पनि सहयोगी नै हुनेछन्। अब यी सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान यी सबै बारे मैले पर्याप्त अघि नै राखिसकेको हुनाले दोहोऱ्याउनु परेन भन्ने लाग्छ मलाई। योजना र यो तालमेलको जहाँसम्म कुरा छ यसमा हामी सबै मान्य सदस्यहरूको पनि केही न केही हिस्सा छ क्या यो सच्याउन नसक्नुमा। मान्य सदस्यहरूले दिने गरेका योजना सिफारिसहरू पनि यसरी आउँछन् कि त्यसलाई कटौती गर्न नै मन्त्रीहरूलाई मन्त्रालयलाई धौ पर्ने गरेको पनि मैले नजिकबाट देखेको छु। कारण यो कुरालाई करेक्सन गर्नेमा सम्पूर्ण मान्य सदस्यहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र अहिले मानव विकास सूचकाङ्कमा पछि परेका चाहिँ मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमलाई अलिक विशेष ध्यान दिएर योजना निर्माण गर्ने भन्ने कुरा मैले सबैतिर भन्दै आएको र अहिले त्यो कोसिस भएको पनि छ। र अहिले भर्खरै मान्य सदस्यहरूले बाजुराको कुरा उठाउनु भयो। बाजुरामा अहिलेसम्म जति बजेट विनियोजन हुने गर्थ्यो त्योभन्दा गुणात्मक रूपले वृद्धि गरिएको छ भनेर अहिले भर्खरै मलाई मान्य मन्त्रीज्यूले भन्दै हुनुहुन्छ र हिसाब देखाउँदै हुनुहुन्थ्यो। झन्डै 1 अरब चाहिँ बाजुरामा पर्नु विगतको भन्दा गुणात्मक रूपले प्रगति हो भन्ने मलाई लाग्छ। 3 करोडभन्दा बढीको मैले भनि नै सकेँ। अब यो हुन्डी कारोबार बारे हामी सबै चिन्तित पनि छौँ र अहिले सरकारले हुन्डी कारोबार रोक्नको लागि केही प्रभावकारी कदमहरू चाल्दैछ। रेमिटेन्सको बारेमा पनि मैले भनि नै सकेको छु। र अहिले केही पनि नयाँ भएन भन्ने जस्तो गरिकन पनि केही मान्य सदस्यहरूले राख्नुभयो। अहिले मैले लामो व्याख्या त गर्न सक्दिनँ। सरकारको तर्फबाट यस बिचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक विकासका पक्षमा धेरै सकारात्मक पहलहरू भएका छन्। र अहिले हामीले आइटी दशकको कुरा र कृषि दशकको कुरा जे गरिएको छ आफैमा त्यो उद्देश्यमूलक ढङ्गले देशको अर्थतन्त्र सुधारका निम्ति गरिएका सकारात्मक रणनैतिक कदमहरू हुन्। र भर्खरै राष्ट्रिय परिचय पत्रमा सबै अन्तर आबद्धता कायम गर्ने गरी वान डोर सिस्टमबाट जाने जो कुरा गरिएको छ म मान्य सदस्यहरूलाई भन्न चाहन्छु यो हामीले गरेको एउटा रिभोल्युसनरी क्रान्तिकारी कदम हो। यसले अब सबै सेवाहरू एकै ठाउँमा केन्द्रित गरेर जनताले सबै ब्याङ्किङसँग सम्बन्धित, घर जग्गा सम्बन्धी, सेयरसँग सम्बन्धित सबै कुरा एउटै बिन्दुबाट राष्ट्रिय परिचय पत्रको माध्यमबाट पाउने व्यवस्था गरिएको छ। त्यसकारण यो केही पनि सरकारले नयाँ गरेका छैन, उही पुरानो चलिरहेको छ भनेर त्यस्ता मान्य सदस्यहरूले भन्दा मलाई अनौठो लाग्छ जसले दशकौँ देशको सरकारको नेतृत्व गर्नुभयो र आज देशलाई यो स्थितिमा पुर्याउनु भयो भन्न मन लाग्छ मलाई। तपाईँहरूले के गर्नुभएको थियो भन्न मन लाग्छ मलाई। अहिले त धेरै चिज नयाँ आएका छन्, धेरै चिज सन्तुलित आएका छन्, धेरै चिज सकारात्मक ल्याउने प्रयासहरू भएका छन्।
अनि यो संवैधानिक निकायहरूको चाहिँ बारेमा नि राख्नु हो। हुलाकी राजमार्ग यो अगाडि बढी नै राखेको छ। नेपालका नदीनालाको बारेमा मान्य सदस्यहरूले जे राख्नु भएको छ, साझा हुन् कि होइनन् भनेर। साझा होइनन्। नेपालका नदीनाला नेपालकै हुन्, नेपालकै सम्पत्ति हुन् र नेपालले नै त्यसको उपभोग गर्न पाउनुपर्छ। बडो प्रष्ट, त्यसलाई साझा भन्नै सकिँदैन। अब काउन्टर इन्टेलिजेन्स बारे पनि सरकार गम्भीर रूपले अध्ययन गरिरहेको जानकारी म गराउन चाहन्छु। अब नोटबन्दी सम्बन्धी पनि के मान्य सदस्यहरूले राख्नु भएको छ। यो विषयको संवेदनशीलता हामी सबैले महसुस गरेकै छौँ र यो गर्नु नै पर्यो भने घोषणा गरेर गर्ने विषय पनि होइन। अहिले सरकारले यस बारेमा कुनै अन्तिम निष्कर्षमा पुगेको पनि छैन। 3 करोडभन्दा बढीका आयोजनाहरूको बारेमा मान्य सदस्यले राखेका प्रश्नको उत्तर मैले दिइसकेको छु। मान्यज्यूहरूबाट उठाउनु भएको अपर्याप्त विनियोजन एवं भूकम्प पछिको पुनर्निर्माणको रकम निकासा सम्बन्धमा यसअघि सम्बन्धित मान्य मन्त्रीज्यूहरूबाट सम्बोधन भइ नै सकेको छ। यी विषयहरूमा सम्बन्धित क्षेत्रमा विनियोजन भएको बजेटबारे थप प्रबन्ध मिलाउन सम्बन्धित विभागीय मन्त्रीज्यूहरूलाई मैले निर्देशन दिइसकेको जानकारी पनि गराउँछु र म बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफल यहीँ समाप्त हुन्छ।